छिटै छिटै एउटा निर्णय लिनेछौँ भनेर भन्नुभएको छ, उहाँले दिलासा दिनु भएको छ हैन। अब त्यो कहिले हुन्छ कहिले लिनुहुन्छ थाहा छैन, तर होप अब यो महिनाको अन्तिमसम्म एउटा राम्रो जेन्युन खबर हामी सुन्न पाउँछौँ हैन। यो अस्सलाम वालेकुम, दिस इज योर मसला भिडियो च्यानल ट्राइङ टु एन्ड दिस इज मी इमरान। सो म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियो तपाईहरुलाई एसएससी को अनि एससी को 11 को 12 को र टीयू को सीटीबीटी को जुन एक्जामहरु सबै स्थगित गरेको छ त्यो एक्जामहरु सम्बन्धी। यो अस्सलाम वालेकुम, दिस इज योर मसला भिडियो च्यानल ट्राइङ टु एन्ड दिस इज मी इमरान। सो म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियो स्पेशली टीयू को स्टुडेन्ट र सीटीबीटी को स्टुडेन्टको लागि हुनेछ र अब्भियसली सी को र 11 12 को नि म केही कुराकानी गर्छु हैन। सो यो भिडियो अन्तिमसम्म हेर्नु होला स्किप नगरिकन, अनि लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, मलाई सब्स्क्राइब गर्नु होला। सो के खबर छ भने आज चाहिँ हाम्रो एजुकेसन मिनिस्ट्री गिरिराजमणि पोखरेलजी जुन हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ अब यो अन्यलमा परेको विद्यार्थीहरू चाहिँ अझ अन्यलमा नपाडिकन हामी छिटै एउटा निर्णय लिनेछौँ भनेर एउटा दिलासा दिलाउनु भएको छ। अब होप त्यो दिलासा यो अन्तिम ज्येष्ठ महिनाको अन्तिमसम्म आउनेछ भन्ने एउटा हामी होप गरिरहेका छौँ र तपाईँहरू पनि प्लिज त्यतिखेरसम्म एउटा राम्रो डिसिजन लिएर असार 1 गते भन्दा अगाडि अगाडि हामी एउटा राम्रो डिसिजन सुन्न पाऊँ भनेर म आग्रह गर्न चाहन्छु हैन। सो अब तपाईहरुलाई नि भन्न चाहन्छु कि वेट गर्नु असार 1 गते सम्म हैन, किनभने त्यतिखेरसम्म हाम्रो सबै कुराहरु मिल्छ अनि एउटा राम्रो न्यूज आउँछ जस्तो लाग्छ। सो अब त्यतिखेरसम्म वेट गर्नु, उहाँले पनि हामी छिटै एउटा डिसिजन लिन्छौँ भनेर भन्नुभएको छ है। अनि अब अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ टीयू र सीटीबीटी को जुन एक्जामहरु स्थगित गरिएको छ त्यो एक्जामहरुको पनि चाहिँ मेन चाहिँ सीटीबीटी को जुन सीटीबीटी को डिप्लोमा लेभलको अथवा अरू लेभलको जुन एक्जामहरु सेमेस्टर वाइज एक्जाम हुन्छ त्यो सेमेस्टर वाइज एक्जामहरु पनि स्थगित भएको छ। र उहाँको बारेमा चाहिँ के भन्नुभएको छ भने चाहिँ हामी सेमेस्टर वाइज एक्जाम गराउने विद्यार्थीहरुको लागि चाहिँ उहाँलाई चाहिँ सेमेस्टर बढाइदिने अनि पछि गएर एउटा एक्जाम लिने उहाँहरुको एउटा राम्रो समय तोकेर एउटा समय अनुकूल मिलाएर हामी एक्जाम लिन्छौँ भनेर चाहिँ भन्नुभएको छ। सीटीबीटी को स्टुडेन्टहरुको लागि चाहिँ एउटा कुनै तनाव टेन्सन भएन, तपाईहरुले एउटा सेमेस्टर चढेर अनि अर्को सेमेस्टर पढ्दै पनि पछाडीको सेमेस्टरको तपाईहरुले एक्जाम दिन सक्नुभयो। र टीयू को पनि एक्जामहरु जुन स्थगित गरेको छ, हाम्रो जुन युनिभर्सिटीहरुको एक्जामहरु जुन स्थगित गरेको छ त्यो स्थगित गरेको एक्जामहरुको सम्बन्धी पनि एउटा राम्रो न्यूज आउँछ भन्ने यो कुराहरुले प्रष्ट गरिन्छ हैन। सो अब तपाईहरु प्लिज ढुक्क हुनु हैन, किनभने हामी अब 31 मा पर्खिनु अब धेरै दिन बाँकी छैन, 2-4 दिन छ, त्यही अनुसारले तपाई पर्खिनु। अनि अब असार 1 गते चाहिँ अर्को प्लानिङ पनि हाम्रो प्राइमरी लेभलको स्टुडेन्टहरुको लागि अर्को प्लानिङ जुन यो शैक्षिक सत्र चाहिँ नखेर जान दिनको लागि चाहिँ असार 1 गते देखि विभिन्न माध्यमबाट हामी जसरी भए नि हामी एजुकेसनलाई चाहिँ स्टुडेन्टहरुलाई र एजुकेसनलाई चाहिँ टाढा नबनाइकन हामी टेलिभिजन र रेडियोबाट के केबाट गराउने कुराहरु गर्दै हुनुहुन्छ हैन। सो तपाईहरुलाई थाहा भएको कुरा हो। अनि अरु कुराहरु यस्तै हो, जे भए नि हामी पढिरहेछौँ, अब असार 1 गते चाहिँ एउटा राम्रो न्यूज सुन्न पाऊँ भनेर चाहिँ तपाईहरुलाई त्यति भन्न गइरहेको छु। र तपाईहरुलाई भन्न चाहन्छु तपाईहरु प्लिज प्यानिक नहुनु, फ्रस्ट्रेट नहुनु हैन, डिप्रेस नहुनु। अनि तपाईहरु के गर्नुहुन्छ भने प्लिज अब पर्खिनु, 2-4 दिन हो पर्खिनु, अनि त्यतिखेरसम्म एउटा सबै एक्जामको एससी को 11 को 12 को टीयू को सीटीबीटी को त लगभग फाइनल नै भयो हैन। अब अरूहरुको जति पनि एक्जामहरु छ त्यो सबैको फाइनल कुरा चाहिँ यति नै हो कि असार 1 गते भन्दा अगाडि एउटा फाइनल डिसिजन आउँछ हाम्रो सरकारबाट, डिसिजन अनुसारले हामीले हिन्नु पर्ने हुन्छ। अब सो अब त्यो पर्खिनु पर्यो। अब त्यतिखेरको लागिसम्म तपाईहरु प्लिज बस्नु होला, रमाइलो गर्दै गर्नु होला अनि माया गर्दै गर्नु होला हैन। सो अब यति भन्दै म आज बिदा लिन चाहन्छु। यो भिडियो शेयर गर्नु तपाईहरुको साथीमा, अनि मलाई माया गर्नु होला, सब्स्क्राइब गरेर अनि लाइक गरेर कमेन्ट गरेर तपाईको मनको जिज्ञासाहरु के कस्तो छ तपाई कमेन्ट गर्न सक्नुहुन्छ यो बारेमा। र प्लिज पर्खिनु म भन्छु हैन। सो अब ओके, यति नै भन्दै म बिदा लिन चाहन्छु। हस् त, बाइ बाइ, थ्यांक यू सो मच।